र आज हामी पुस्तक तितसबाट हामी हेर्नेछौँ। पुस्तक हामी तितसबाट हेर्नेछौँ। अध्याय 3 को 1 पददेखि हामी 7 पदसम्म हाम्रो विशेष भाग हुनेछ। त यसो भए तापनि यस पुस्तक तितसमा भएका कुराहरूलाई हामी सारांशमा हामी हेर्न सक्छौँ। त हाम्रो मुख्य भाग चाहिँ अध्याय 3 को 1 देखि 7 पदसम्म हो। म यहाँहरूलाई पढेर सुनाइदिन्छु। सर्वप्रथम त संसारमा यतिखेर परमेश्वरको क्रोध खनिँदैछ। उहाँको वचन पुरा हुनुपर्छ र हामी सबैले प्रार्थना गरौँ कि संसारको धेरै राष्ट्रहरूमा गरिब जनहरू छन्, प्रभुका प्रियहरू, रोगीहरू छन्। उनीहरूको खातिर पनि परमेश्वरले आफ्नो क्रोधको हात चाँडै थाम्नुपर्ने हुन्छ। र हामीहरूकै माझ पनि हामी धेरैजना कति रोगी छौँ, कति गरिबी अवस्थामा छौँ। त हामीले हाम्रो शरीर खाँचोहरू पुरा गर्न काम गर्नुपर्छ। त परमेश्वरले कहिले उहाँको आफ्नो क्रोधको हात, न्यायको हात थाम्नुहुन्छ हामी थाहा छैन। हामी सबैले प्रार्थना गरौँ ताकि एक दिन अवश्य उहाँले आफ्नो न्यायको हात थाम्नुहुनेछ। त उहाँको न्यायको बारेमा हामीले पढिरहँदाखेरि मलाई एउटा घटना चाहिँ अचम्म लाग्छ। पुस्तक प्रकाश 16 अध्यायमा 16 अध्यायमा पहिलो कचौरा खनाउँदाखेरि पशुको निशान छाप लिनेहरूमा डरलाग्दो घाउ खटिरा उब्जिनेछ। दोस्रो कचौरा खनाउँदाखेरि समुद्र रगत भइजानेछ, सबै जीव प्राणी मर्नेछन्। तेस्रो कचौरा खनाउँदाखेरि नदीका मुहानहरू, सबै नदी नाला रगतमा परिवर्तन हुनेछन् र मानिसहरूले पानी पिउन खोज्दा सबै रगत भइजानेछ। यो प्रभुको दण्ड हो। चौथो कचौरा खनाउँदाखेरि घामले चाहिँ साह्रै पोल्ने राप, घामको राप चाहिँ वृद्धि हुनेछ र मानिस गर्मीले भुटभुटिनेछन् र आफ्नो गल्तीको प्रस्ताव गर्न सट्टा प्रभुको निन्दा गर्नेछन्। र पाँचौँ कचौरा खनाउँदाखेरि चाहिँ त्यस पशुको सिंहासन राज्यमा खनाइँदा त्यो डरलाग्दो घाउ खटिराले उनीहरू पीडित पारिनेछन्। र छैटौँ कचौरा खनाउँदाखेरि चाहिँ पूर्वतिरबाट आउने राजाको बाटो तयारी हुनेछ र झुटा भविष्यवक्ताहरू साथै त्यो पशुको मुखबाट दुष्ट आत्माको आत्माहरू निस्किनेछन्। र सातौँ कचौरा चाहिँ मलाई अचम्म लाग्छ। समय अवधि कति वरपर हो सायद म भन्न सक्दिनँ। त ठुलो भूकम्प त्यहाँ हुनेछ र संसारका धेरै ठाउँहरू चिराफारा हुनेछन्, पहाड लोप हुनेछ, टापुहरू लोप हुनेछन्। त्यसपछि लगत्तै हो या कति समय अवधि हो, ठुला ठुला असिनाहरू बर्सिनेछ। यति डरलाग्दो न्याय सहित हुनसक्छ। मानिसहरू भूकम्पले धेरै मरेका हुन्छन्, त्यहाँनिर ठुलो शोकमा छन्। त्यो हुँदाहुँदै ठुल्ठुला असिनाहरूले उनीहरूलाई कित्नेछ। त्यो समयमा तपाईँ र म संसारमा हुन सक्छौँ, हुने छैन होला मेरो विचारमा। प्रभु जान्नुहुन्छ सबै कुराहरू। यसैले यो सातौँ कचौरालाई म मनन गर्दाखेरि चाहिँ भूकम्प, ठुलो भूकम्पको कारण संसार तहस नहस भइरहेको अवस्थामा फेरि पुरा ठुला असिनाहरू ओरिनेछन्। त हामी कल्पना गरौँ परमेश्वरको न्याय कति डरलाग्दो छ। र यो कोरोना भाइरस पनि उहाँको एउटा न्याय नै हो। हामी सुन्छौँ कति मानिसहरूले कोरोना भाइरसलाई सराप्छन् अरे, कति विश्वासीहरूले पनि। वास्तवमा परमेश्वरलाई सराप्न हामीले मिल्दैन। यो उहाँको हातको कुरा हो, उहाँको इच्छाको कुरा हो। त्यसैले हामीले यसरी भन्न सक्छौँ, प्रभु तपाईँले आफ्ना प्रियहरूको निम्ति क्रोधको हात कहिले थाम्नुहुन्छ। प्रभु तपाईँ हेर्नु संसारका आफ्ना गरिब प्रियहरूलाई, रोगी प्रियहरूलाई प्रभु, उनीहरूको खातिर पनि तपाईँले चाँडै क्रोधको हात प्रभु थामिदिनुहोस्। हामी यसरी प्रभुलाई बिन्ती गर्न सक्छौँ। आउनुहोस् हामी आजको पाठलाई म पढ्नेछु। तितस अध्याय 3 को 1 देखि 7 पदसम्म। उनीहरूलाई सम्झना गराइदेऊ। शासकहरू
र अधिकारीहरूका अधीनतामा रहून्, आज्ञाकारी हुन्, हरेक असल कामका निम्ति तयार रहून्, कसैको बदनाम नगरून्, झगडालु नहुन्, तर कोमल र सबै मानिसहरूलाई सबै प्रकारको नम्रता देखाउनेहरू हुन्। किनकि हामी आफै पनि एक समय मूर्ख, अनाज्ञाकारी, भ्रममा परेकाहरू, तरह तरहका अभिलाषा र सुख विलासहरूका कमराहरू थियौँ। देश र डाहामा जीवन बिताउँथ्यौँ, घृणित थियौँ र एक अर्कालाई घृणा गर्दथ्यौँ। तर जब हाम्रा मुक्तिदाता परमेश्वरका दया र मानिसप्रतिको प्रेम प्रकट भए तब हामी आफैले गरेका धर्मका कामहरूद्वारा होइन, तर उहाँकै कृपा अनुसार उहाँले हाम्रो उद्धार गर्नुभयो, नयाँ जन्मको स्नान र पवित्र आत्माबाटको नवीकरणद्वारा, जसलाई उहाँले यसो ख्रीष्ट हाम्रा मुक्तिदाताद्वारा हामीमाथि प्रशस्त गरी खन्याउनु भयो। उहाँको अनुग्रहद्वारा धर्मी ठहरिएर अनन्त जीवनको आशा अनुसार हामी हकवालाहरू बन्न सकौँ भनेर। त प्रभुका प्रियजनहरू, सम्झाउने कुराहरू हामी पाउँछौँ एक पदमा। पावलले भन्छन् तीतसलाई, तीतस क्रेटका विश्वासीहरूलाई सम्झाइदेऊ। त सम्झाउने कुराहरू विभिन्न हुन सक्छन्। पहिला सिकिएका कुराहरू, पहिला जे हामीले सिक्यौँ परमेश्वरको पवित्र वचनबाट, त पहिला हामीले जे सिक्यौँ हाम्रो जीवनको बारेमा, संसारको बारेमा, ती कुराहरू फेरि दोहोऱ्याएर सम्झिनु पर्ने हुन्छ, सम्झाउनु पर्ने हुन्छ। त नम्बर 2 मा हाम्रो जीवनमा विगतका दिनहरूमा अथवा क्रेटको मानिसको जीवनमा विगतका दिनमा घटेका घटनाहरू, विभिन्न घटनाहरू। नम्बर 3 मा विगतका जीवन कस्तो थियो, विविध कुराहरू, यस्ता कुराहरू तीतस तिमीले सम्झाइदेऊ क्रेटका मानिसहरूलाई। यसरी क्रेटका विश्वासीहरूलाई विगतका कुराहरू सम्झाउनु पर्ने काम तीतसले गर्न पर्थ्यो। सम्झना गराउने कुराहरू। त 2 पदमा हामी हाम्रो आफ्नै जीवन फर्केर हेर्नुपर्छ भनी पावलले भन्छन्। त 3 देखि 7 पदमा चाहिँ परमप्रभुको अनुग्रहले, कृपाले, प्रेमले, दयाले आफ्नो पुत्रद्वारा हामीलाई नयाँ जीवन दिनुभयो। हामी अधर्मीहरूलाई, हामी दुष्टहरूलाई भनी पावलले यसरी यहाँनिर उल्लेख गरेका छन्। त यहाँ थुप्रै थुप्रै तीतसका जिम्मेवारीहरू थिए। त्यसलाई हामी सारांशमा हेर्नेछौँ। तीतसका जिम्मेवारीहरू, तीतसले सर्वप्रथम प्रभुको आज्ञा पालन गर्न पर्थ्यो। तीतस आज्ञाकारी हुनु पर्थ्यो। परमेश्वरको वचनप्रति निष्ठावान हुनु पर्थ्यो तीतस सर्वप्रथम। त्यसपछि उसले अरू कार्यहरू गर्न पर्थ्यो। त हामी देख्छौँ तीतस 1 देखि 4 पद पावलले सृष्टि अगाडि परमेश्वरले गर्नुभएको प्रतिज्ञा सम्झना गराउँदै विश्वास अनुसार आफ्नै छोरा, साझा विश्वास अनुसार मेरो आफ्नै छोरा भन्दै तीतसलाई अभिवादन गर्छन् पावलले। परमेश्वरले हाम्रो लागि कसरी सृष्टि अघि नै योजना गर्नुभयो, आफ्नो पुत्र हामीलाई पापबाट उद्धार गर्नु भन्ने कुरा सम्झाउँदै विश्वासमा मेरो छोरा भन्दै पावलले तीतसलाई अभिवादन गर्छन्। त नम्बर 2 मा चाहिँ अध्याय 1 को 5 देखि 9 पदमा त तीतसले केही काम गर्न पर्थ्यो। क्रेटको मण्डलीमा जब तपाईँले खण्ड पढ्नुहुन्छ, त्यो खण्डमा लेखिए अनुसारको योग्यता अनुसार त्यहाँ सेवकहरू, एल्डरहरू, अगुवाहरू नियुक्त गर्न पर्थ्यो। अगुवाहरू नियुक्त गर्न पर्थ्यो। त तपाईँले यो खण्ड पढ्दा पढ्दै पहिलो तिमोथी अध्याय 3 पनि पढ्नुहोस्।
तीतस 1को 5 देखि 9 पद र पहिलो तिमोथी 3 अध्यायमा परमेश्वरको कामको लागि चुनिएका पास्टर, एल्डर, डिकन, विभिन्न सेवकहरूको त्यहाँनिर योग्यताहरू छन्। जीवनका योग्यताहरू, आत्मिक योग्यताहरू त्यो छन्। त परमेश्वरका प्रियजनहरू हो, त आत्मिक योग्यताहरू छैनन् भनेदेखि परमप्रभुको सेवा गर्नलाई हामीलाई गाह्रो पर्दछ। त्यसले गर्दाखेरि हामीले होसियार भएर हेर्नुपर्ने र बुझ्नुपर्ने पनि हुँदछ। त कोही मानिसमा सेवा गर्ने जोस र बोझ हुन सक्छन् तर दान नहुन सक्छन्। कोही मानिसमा प्रभुको सेवा गर्नलाई दान हुन सक्छ तर जोस र बोझ नहुन सक्छ। त उसको आत्मिक योग्यताको साथसाथमा उसँग दान, जोस र बोझ यी तिनै कुरा हुन पर्दछ। तब ऊ चाहिँ परमप्रभुको सेवाकाईमा अघि बढ्न सक्दछ। यति मात्रै होइन, नियुक्त गरिने, परमेश्वरको काममा नियुक्त गरिने ती व्यक्तिहरूले सर्वप्रथम आफ्नो दान थाहा पाएको हुनुपर्दछ। मैले भनिसकेँ। त्यसपछि उसँग बोझ हुनुपर्छ, जोस हुनुपर्छ। त्यसपछि खाटी शिक्षामा अनुभवी पनि हुनुपर्छ। उसँग जोस छ, बोझ छ, दान पनि छ, तर खाटी शिक्षामा अनुभवी छैन भने त्यहाँ पनि समस्या आउँछ। अनि परमेश्वरको सेवा गर्नलाई नियुक्त गरिने त्यस्ता व्यक्तिहरूको हृदय सिक्ने हृदय हुनुपर्छ। यदि कसैले सिक्ने हृदय लिएन भनेदेखि उसले परमप्रभुको वचन गम्भीरता साथ उसले बुझ्न सक्ने छैन। अनि ऊ चाहिँ न्यायिक हुनुपर्दछ। न्यायिक, त्यो पक्षपात रहित न्यायिक ऊ हुनुपर्दछ र एकपक्षीय कुरा मात्र उसले सुन्नु हुँदैन। परमेश्वरको कामको लागि नियुक्त गरेका व्यक्तिहरू जो हुन्छन् जिम्मेवार व्यक्तिहरू, विभिन्न कुराहरू उसले भोग्नुपर्ने, गर्नुपर्ने हुन्छ। अनि त्यहाँ थुप्रै कुराहरू आउँछन्। अनि कुनै कुरा न्याय गर्दा एकपछि ढङ्गले मात्रै हामीले काम गर्नु हुँदैन। अगुवाले सामूहिक निर्णय गर्ने, सहनशील हुनुपर्छ, धैर्यवान हुनुपर्दछ, आत्मसंयम, उसँग दान छ, बोझ छ, जोस छ। यी कुरा भए तापनि सेवाकाईमा अघि बढ्दाखेरि जीवनमा धैर्यता, सहनशीलता, सिक्ने हृदय, यी कुराहरूसँग छैन भने उसको सेवाकाई फेल खान सक्छन्। थुप्रै मण्डलीका अगुवाहरूले सेवाकाईमा फेल खाएको हामीले थाहा पाएका छौँ र कति मण्डलीहरू पनि संसारिकपनामा गएका हामी थाहा पाइरहेका छौँ। किन यस्तो भयो त? कारण अगुवाहरू नमुना नबन्नु, सिक्ने हृदय नहुनु, खाटी शिक्षामा अनुभवी नहुनु, विविध कारण त्यहाँ थुप्रै छन्। जुन कारणले गर्दाखेरि मण्डलीका सेवकहरूको जीवनका कमजोरीले गर्दाखेरि मण्डलीभित्र संसार घुसिरहेको छ। उनीहरूसँग खाटी शिक्षाको अनुभव नहुनु, धेरै कारणले मण्डलीभित्र संसार घुसिरहेको छ। एकपल्ट म र मेरो परिवार पूर्वतिरबाट आउँदै थियौँ। सायद हुनसक्छ गाउँबाट हामी ओखलबाट आउँदै थियौँ। धनगढीको एउटा विश्वासी परिवार महोत्तरी जिल्लामा बसेका थियौँ आफ्नो केही काम विषयले गर्दाखेरि। अनि हामीलाई यसरी भए पनि हामीलाई नभेटी नजानुहोस् भन्ने उहाँहरूको आग्रहमा हामीले उहाँलाई भेट्यौँ महोत्तरी जिल्लामा। अनि उहाँहरू त्यहाँको सङ्गतिमा जान चाहनुहुन्न थियो। कारण के भन्दाखेरि मण्डलीको अगुवाको जीवन नै नमुना थिएन। उसको आफ्नै घरमा रक्सी भट्टी थियो। यो ज्यादै डरलाग्दो कुरा हो प्रभुका प्रियहरू हो, डरलाग्दो कुराहरू हो। समय बित्दै जाँदाखेरि हेटौडामा एउटा मण्डलीका अगुवासँग हाम्रो परिचय भयो। त्यहाँ हाम्रो मण्डलीसँग केही सरोकार राख्न परेको थियो, बातचित गर्न परेको थियो र त्यस मण्डलीका अगुवालाई हामीले
सोध्यौँ, केही कुराहरू हामीले सोध्नुपर्ने थियो अनुशासनविहीनताका कुराहरूमा। अनि उहाँले यसरी भन्नुभयो कि हाम्रो मण्डलीका अधिकांश सदस्यहरू रक्सी खान्छन्, जाँड खान्छन्, चुरोट खान्छन्, खैनी खान्छन्, यसरी उहाँले हामीलाई भन्नुभयो। अनि मसँग अर्को एकजना व्यक्ति पनि हुनुहुन्थ्यो, एकजना दाई। अनि हामी छक्क पऱ्यौँ। मैले उहाँलाई प्रश्न गरेँ, त्यसो भए तपाईँको अगुवापन के हो त? तपाईँ एउटा अगुवा भएर कसरी डोराउनुहुन्छ तपाईँ मण्डलीलाई? के सिकाउनुहुन्छ त? यसरी भन्दाखेरि उहाँले भन्नुभयो, मैले भनेको विश्वासीहरूले मान्दैन। यो कति डरलाग्दो कुरा हो प्रभुको प्रेरो हो। एउटा अगुवाले भनेको कुरा विश्वासीले नमान्नु। यहाँ के छ त समस्या? हुनसक्छ अगुवाको जीवन आफै नमुना छैन। त्यसैले परमेश्वरको सेवा गर्ने सेवकहरूको जीवन सर्वप्रथम ऊ नमुना हुनुपर्छ सबै कुरामा। तब न विश्वासीहरूले पनि त्यसै कुरालाई पछ्याउनेछन्। तब खाटी वचनको अनुभव सिकाउँदाखेरि उनीहरूले मान्नुपर्छ। यदि मान्दैनन् भनेदेखि मण्डली तहस नहस भरेको अवस्थामा त्यस्ता व्यक्तिहरूलाई प्रभुको वचनअनुसार कारबाही पनि गर्न पर्ने हुन्छ। त्यो अधिकार अगुवाहरूलाई दिएको छ। त्यसैले आज किन धेरै मण्डलीहरू संसारिकपना हुँदैछ? कारण चाहिँ यही नै हो कि अगुवाहरूको जीवनमा एउटा अगुवापनको योग्यता नहुनु, सिक्ने हृदय नहुनु, खाटी वचनको अनुभव नहुनु, सहनशील नहुनु, धैर्यता नहुनु, या दान नहुनु, जोस बोझ छ समय केही समय हराउँछ, या दान छ जोस बोझ छैन केही समय हराउँछ, आदि इत्यादि कारणले गर्दाखेरि धेरै मण्डली आज संसारसँग नाश हुन गइरहेका छन्। त प्रभुको प्रिय हो, हामीले चाहिँ आफ्ना अगुवाले जे सिकाउँदछन् हामीलाई पनि त्यो कुरा जाँच गर्नु खाँचो छ। खाटी वचन हो कि होइन हो, हाम्रो अगुवाको जीवनलाई हामीले हेर्नु पनि परिरहेको छ, हामी हेरिरहेका छौँ। त हामीले हाम्रो अगुवाहरूको जीवन जबसम्म हामी साँच्चीमा उपयोग देख्छौँ तब प्रभुको वचन हामीले मान्नुपर्छ। किनभने परमेश्वरले खटाएका जनहरूले सिकाएको वचन हामीलाई मान्नु कर लाग्छ। त्यसले गर्दाखेरि आजको दिनसम्म मलाई लाग्छ कि तपाईँहरूले एउटा खाटी वचनको शिक्षा सिक्दै हुनुहुन्छ। यो एउटा प्रभुको एउटा हामीलाई एउटा हाम्रो सौभाग्य पनि हो, प्रभुको एउटा अनुग्रह पनि हो हामीप्रति कि हामीले एउटा असल अगुवा पाउनु र खाटी शिक्षा हामीले पाउनलाई। त यसरी हामीले हेऱ्यौँ अध्याय 1:6-9 पदसम्म अगुवामा हुनुपर्ने योग्यताहरू। त्यस्ता व्यक्तिलाई नियुक्त गर तितस, यसरी परमेश्वरले पावल र तितसलाई भन्नुभयो। अब 10 पददेखि 16 पदसम्म हामीले हेऱ्यौँ भनेदेखि क्रेटका मानिसको जीवनी तपाईँहरू त्यहाँ भेट्नुहुन्छ र कति विश्वासीहरूको जीवन पनि त्यहाँ परिवर्तन भएको थिएन। मण्डलीका विश्वासीहरू पनि कति परिवर्तन हुनु खाँचो थियो। तपाईँहरूले 10देखि 16 पदसम्म पढ्नुहोला। त म तपाईँहरूलाई 16 पद चाहिँ पढिदिनेछु। हामी परमेश्वरलाई चिन्छौँ भने तिनीहरू दाबी गर्छन् तर कामहरूद्वारा चाहिँ तिनीहरूले उहाँलाई इन्कार गर्छन्, किनकि तिनीहरू घिनलाग्दा अनाज्ञाकारी र हरेक असल कामका लागि निकम्म छन्। यो पद अनुसार अब तपाईँ र मैले हामी जतिले यो वचन सुन्दैछौँ यतिखेर यो पदलाई चाहिँ हामीले धेरै ध्यान दिनुपर्ने छ। यतिखेर यो पदलाई क्रेटका विश्वासीहरूलाई यसरी भनियो र आज हामीलाई पनि यो हो। हामी परमेश्वरलाई चिन्छौँ भने तिनीहरू दाबी गर्छन्, हो म विश्वासी हुँ, म परमेश्वरलाई चिन्छु भने दाबी गर्छन्, म क्रिस्चियन हुँ भने दाबी गर्छन्। तर जुन बन्नुपर्ने असल गवाही, जुन बन्नुपर्ने असल साक्षी, देखाउनु पर्ने स्वर्गीय जीवन, परमेश्वरको सन्तानको जीवन जुन देखाउनु पर्ने थियो त्यो चाहिँ उनीहरूले देखाउन सकेनन् उनीहरूको काममा, बोलीमा, व्यवहारमा। यसैले यहाँनिर लेखेको छ कामहरूद्वारा चाहिँ तिनीहरूले उहाँलाई इन्कार गर्छन्। मुखले चाहिँ हामी क्रिस्चियन हौँ भन्छन्, चर्च जान्छन्, बाइबल बोक्छन्, प्रार्थना गर्छन्, भजन पनि गाउँछन्, तर उनीहरू जुन जुन ठाउँमा काम गर्छन्
होला, कुनै उद्योग होला, कुनै व्यापार होला, कुनै कृषि होला, कुनै केही होला, जागिर होला, समाजमा कहाँ कहाँ बसिएको छ, त्यहाँ जुन स्वर्गीय जीवनको एउटा असल गुण चरित्र देखाउन पर्ने त्यो चाहिँ नदेखाएको कारणले गर्दाखेरि परमेश्वरलाई इन्कार गर्छन् भनी यहाँनिर पावलले भने। यसैले क्रेटका मानिसहरूले मुखले भन्थे हामी विश्वासी हौँ, तर कामले चाहिँ परमेश्वरलाई इन्कार गर्दथे, किनकि तिनीहरू घिनलाग्दा अनज्ञाकारी र हरेक असल कामका लागि निकम्म छन्। प्रभु कपिल के आज तपाईँहरू यस्तै छौँ कि तपाईँ र मैले यस वचनअनुसार आफ्नो जीवनलाई हेर्नु खाँचो छ? कतै म पनि यस्तै छु कि? कतै मेरो व्यवहारले, कतै मेरो बोलीले, कतै मेरो कामले मैले परमेश्वरलाई इन्कार गरेको छु कि? प्रभुको निन्दा भइरहेको छ कि मेरो जीवनबाट? तपाईँ र मैले यो सोच्नु खाँचो छ। मुखले हामी जे भन्छौँ त्यही कुरा हामीले व्यवहारले देखाउनु पर्ने हुन्छ। त्यो ज्यादै महत्त्वपूर्ण हो। म यस पदमा अलिकति गहिरिएँ। 2 अध्याय, तपाईँ 2 अध्यायको 1 देखि अध्याय 2 को 1 पददेखि 9 पदसम्म पढ्नुभयो भनेदेखि त्यहाँनिर वृद्धहरूलाई, वृद्ध आमाहरूलाई, वृद्ध बाहरूलाई, जवान भाइहरूलाई, जवान बहिनीहरूलाई, दासहरूलाई त्यहाँ दिएको शिक्षाहरू छन्। तपाईँले यो 2 अध्यायको 1 पददेखि लिएर 1 पददेखि 9 पदसम्म पढेर कुन कुन कुराको शिक्षा दिएको रहेछ वृद्धहरूलाई, वृद्ध बाहरूलाई, वृद्ध आमाहरूलाई, तरुणीहरूलाई, जवान भाइहरूलाई र दासहरूलाई एउटा सूची तयारी गर्नुहोस्। यो अध्ययन गर्नुहोस् अनि सूची तयारी गर्नुहोस्। उदाहरणस्वरूप म तपाईँलाई केही 3 नम्बरसम्म दिन्छु। सचेत हुन, गम्भीर बन्न, आत्मसंयमी बन्न। एवं प्रकारले तपाईँले त्यहाँ एउटा सूची बनाउन सक्नुहुन्छ र त्यो सूची तयारी गरिसकेपछि आफूले आफूलाई पनि हेर्नुहोस्, कतै मेरो जीवनले पनि यो पालन गर्न खाँचो छ कि भनेर। त यसरी हामीले 2 को 1 देखि 9 पदसम्म त हेर्छौँ। 10 पददेखि 14-15 पदसम्म चाहिँ 10 देखि 10 पदमा चाहिँ सिकेर जीवनको परिवर्तन, मुक्तिदाताको शिक्षालाई शोभा बढाउने भनेर लेखेको छ 10 पदमा चाहिँ, है। यो पढौँ, म तपाईँलाई पढिदिन्छु। लामो हात दासहरूलाई चाहिँ लामो हात नगर्नु, तर सब प्रकारको असल इमान्दारीपना देखाउन् भनी अर्ती देऊ। यसरी नै सबै कुराहरूमा तिनीहरूले परमेश्वर हाम्रा मुक्तिदाताको शिक्षालाई सिँगारिदिउन्। परमेश्वरको शिक्षालाई, परमेश्वरको वचनलाई शोभा बढाउने कुराहरू तपाईँ यो खण्डमा देख्नुहुन्छ। तपाईँ 11 पददेखि 15 पदसम्म तपाईँले त्यहाँ पढ्नुभयो भनेदेखि यहाँ चाहिँ मुक्ति ल्याउने अनुग्रह सबैमा प्रकट भएको कुराहरू त्यहाँ तपाईँले हामी बुझ्दछौँ। मुक्ति ल्याउने अनुग्रह सबैमा प्रकट भएको त्यहाँ हामी बुझ्दछौँ। त हाम्रो भाग चाहिँ 3 अध्यायको 1 पददेखि अब हामी त्यहाँ जाँदैछौँ। तीतसले त्यहाँ सम्झना गराउनु पर्ने थियो। तीतसले त्यहाँनिर सम्झना गराउनु पर्ने थियो, धेरै कुरा सम्झना गराउनु पर्ने थियो। र तीतसलाई केही आज्ञाहरू दिएको छ यहाँनिर। अध्याय 3 को 9 पदमा तीतसको जिम्मेवारी त्यहाँ छन्, केही जिम्मेवारीहरू। अध्याय 3 को 9 पदमा समाजमा चलेको संस्कार, रीति, परमेश्वरको विद्रोही कार्यका वाद विवादबाट तीतस अलग रहन पर्थ्यो। 2 को 15 पदमा चाहिँ अधिकार सहित तीतस बोल्न पर्थ्यो। त्यहाँका विश्वासीहरूलाई अधिकार सहित, परमेश्वरबाट दिएको अधिकार सहित बोल्न पर्थ्यो। न कि यसरी तपाईँहरूले यस्तो गर्नुभयो, यसो गर्नुहुन्न थियो, यसो भन्नुहुन्न थियो, यस्तो खानुहुन्न थियो, त्यसरी होइन। वचनमा यस्तो लेखेको छ, यो हुँदैन। अधिकार सहित तीतस बोल्न पर्थ्यो। त आज कति व्यक्तिलाई अधिकार सहित बोल्दा मन पर्दैन। परमेश्वरको अधीनतामा नबस्ने मानिसहरू
प्रभुको वचन पालन गर्न नचाहने मानिसहरू, प्रभुको इच्छा नखोज्ने मानिसहरू, प्रभुको भय मान्न नचाहने मानिसहरूलाई प्रभुको वचन अधिकार सहित सिकाउँदा उसलाई मान्नु गाह्रो हुन्छ। त तिमोथीलाई त पावलले भनेको थिए 2 तिमोथी 4 को 1 देखि 5 पदसम्म तपाईँले पढ्नु भने बुझ्नुहुन्छ। तिमोथी कडासँग आज्ञा देऊ, हप्काऊ। 2 तिमोथी 2:14 मा कडा आज्ञा देऊ, हप्काऊ, यसरी भनिएको छ। त अब हप्काउने, आज्ञा दिने एउटा समय हुन्छ, सम्झाउने एउटा समय हुन्छ। प्रभुका प्रिय हो, आज्ञा दिने एउटा समय हुन्छ, हप्काउने एउटा समय हुन्छ, अब सम्झाउने एउटा समय हुन्छ। अब 3 अध्यायमा आउँदा चाहिँ तीतसलाई सम्झाइदेऊ। यसरी हामी पाउँदछौँ, सम्झना गराइदेऊ, उनीहरूलाई सम्झना गराइदेऊ। अब के कुरा उनीहरूलाई सम्झना गराउने त? कुन कुरा उनीहरूलाई सम्झना गराउने त? हामीले पाउँछौँ यहाँनिर पढ्दाखेरि शासकहरूको अधीनता मुनि बस्छु भनी स्वीकार गर्नुभएको थियो तपाईँ विश्वासी जनहरूले। आफ्ना शासकहरूको, आफ्ना मण्डलीका जो अधिकारीहरू छन्, मण्डली नीति नियमभित्र बस्छु भनी तपाईँले प्रतिज्ञा गर्नुभएको थियो। आज्ञाकारी हुन्छु भनी प्रतिज्ञा गर्नुभएको थियो, बाचा बान्नुभएको थियो। असल काममा म तयार हुन्छु प्रभुको महिमाको निम्ति भनी तपाईँले एउटा बाचा बन्धन गर्नुभएको थियो। म कसैको बदनाम गर्ने छैन, जुन बेला मैले प्रभुलाई नचिन्ता गरेँ अब म गर्ने छैन भनी तपाईँले बाचा गर्नुभएको थियो। प्रभुलाई पाउन अगाडि म झगडालु थिएँ, अब म त्यस्तो हुने छैन भनी तपाईँले बाचा गर्नुभएको थियो। म अब नम्र हुन्छु, सबै मानिसलाई मेरो आफ्ना सबै चालढङ्गा म नम्रतामा देखाउने छु। म परमेश्वरको सन्तान भनी कहलिने छु, म परमेश्वरको असल गवाहीको निम्ति जिउनेछु भनी तपाईँले प्रतिज्ञा गर्नुभएको थियो। पश्चाताप गरेको दिन, परमेश्वरतिर फर्किआएको दिन तपाईँले यो गर्नुभएको थियो। आज खोइ तीतस, तिमीले यो कुरा सम्झाइदेऊ, क्रेटका मानिसहरूलाई अब सम्झाइदेऊ। यसरी पावलद्वारा परमेश्वरले तीतसलाई यो कुरा भन्नुभयो। तीतस, उनीहरूले गरेको बाचा, उनीहरूले गरेको निर्णय सम्झाइदेऊ। खोइ त्यो बाचा उनीहरूले बिर्सिए, त्यो निर्णय उनीहरूले बिर्सिए। फेरि उनीहरू पहिलाको जीवनमा जान चाहन्छन्, फेरि उनीहरू त्यही झगडा गर्न जान चाहन्छन्, अधीनतामा बस्न चाहँदैनन्, असल कामको लागि तयारी हुन चाहँदैनन्, नम्रता बन्न चाहँदैनन्। तिमीहरूले यस्तो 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 म गर्छु हुन्छु भनी प्रतिज्ञा गरेका थियौ भनी उनीहरूलाई सम्झाइदेऊ। त यहाँनिर अब क्रेटका मानिस मात्र होइन प्रभुहरू, तपाईँ र मैले पनि परमेश्वरलाई विश्वास गरेको दिन, तपाईँ र म पनि प्रभुतिर फर्किआएको दिन हामीले पुरानो जीवनका सबै चाल चलन स्वभावहरूलाई त्याग्छु भनी प्रभुसँग बाचा गरेका थियौँ। हाम्रो पुरानो जीवनका सबै स्वभावहरू, सबै बानीहरू, व्यवहारहरू, बोलीहरू, काम कार्यहरू, जुन कुराबाट प्रभुको महिमा हुँदैन, जुन कुराबाट प्रभुको निन्दा हुन्छ, त्यस्ता कुरा म त्यागेर एउटा नयाँ जीवनको चालमा जिउनेछु। प्रभु मेरो पाप मलाई क्षमा गर्नुहोस् भनी तपाईँ र म पनि प्रभुतिर फर्किएका थियौँ। अब हामी यतिखेर हामी आफूलाई सम्झ्यौँ। हामीले विश्वास गरेको दिनदेखि आजको दिनसम्म आउँदाखेरि कतिपल्ट हामीले उहाँसँग गरेको प्रतिज्ञालाई भङ्ग गऱ्यौँ, कतिपल्ट हामीले उहाँलाई दुखित पार्यौँ। हाम्रो स्वभावले, हाम्रा बोलीले, हाम्रो कामले, हाम्रो व्यवहारले कतिपल्ट उहाँलाई हामीले रुवायौँ। प्रभुको प्रेम हो, के याद आउँछ तपाईँहरूलाई?
के याद आउँछ हामीलाई कि हामी सम्झन सक्छौँ? हामी मुखले विश्वासी भन्दै हिँड्छौँ तर कामले कतिपल्ट प्रभुलाई इन्कार गरेका हुन्छौँ। यदि विश्वास गरेको दिनदेखि आजको दिनसम्म आउँदा परमेश्वरको मार्गमा हामी हिँड्दाखेरि कतिपल्ट प्रभुलाई दुखित पारेको हाम्रो बोली व्यवहार काम सम्झना आउँछ भने यतिखेर हामी भन्न सकौँ, प्रभु मलाई क्षमा गर्नुहोस्। हामी भन्न सकौँ प्रभुलाई, प्रभु मलाई क्षमा गर्नुहोस्, म एउटा नयाँ जीवनको चालमा जिउँछु भनी तपाईँसँग बाचा गरेको थिएँ। म जीवनभरि तपाईँलाई महिमा दिने जीवन जिउँछु भनी तपाईँसँग मैले बाचा प्रभु गरेको थिएँ। तर धेरैपल्ट मैले आफ्ना बानी स्वभावमा हार खाएँ। प्रभु मलाई क्षमा गर्नुहोस् प्रभु। म आजको दिनबाट उता फेरि तपाईँको महिमाका लागि म जिउन चाहन्छु। मेरो बोली परिवर्तन गर्न चाहन्छु प्रभु। मेरो खानपान परिवर्तन गर्न चाहन्छु प्रभु। मेरो व्यवहार परिवर्तन गर्न चाहन्छु प्रभु। मेरो स्वभाव बदलिन चाहन्छु प्रभु। हामी के आज यसरी भन्न सक्छौँ? परमेश्वरको इच्छा तपाईँ र मेरो जीवनमा यही नै छ, यही नै छ। सम्झनुहोस्, फर्केर हेर्नुहोस् आफ्नो जीवनलाई। तपाईँ प्रभुमा आएको दिनदेखि आजको दिनसम्म धेरैपल्ट हामीले प्रभुलाई रुवाएको हुन सक्छौँ। त्यसैले आज हाम्रो अगाडि तीतस छैनन्, हामी क्रेटमा छैनौँ, तर आज हामी नेपालमा छौँ, हामी नेपालीहरू हौँ। तपाईँ र मेरो जीवन पनि क्रेटको विश्वासको जस्तै हुनसक्छ। त्यसैले यदि हाम्रो जीवनमा त्यस्ता कमी कमजोरी देख्छौँ भने आज हामी प्रभुसँग रोऊँ, उडा टेकौँ, भनौँ प्रभुलाई क्षमा मागौँ। परमेश्वरले फेरि हामीलाई आफ्नो महिमाका लागि ज्योतिमय बनाइ उठाउनुहुनेछ, डोर्याउनुहुनेछ। सम्झना गराइदेऊ तीतस, तिनीहरूले यस्तो खालको बाचा बन्धन गरेका थिए। अब हामी शासकहरूको अधीनतामा रहनेछौँ, मण्डलीको अधीनतामा रहनेछौँ, आज्ञाकारी बन्नेछौँ, असल काममा तयार हुनेछौँ। हामी अरू कसैको बदनाम गर्ने छैनौँ, झगडा गर्ने छैनौँ। हामी कोमल र नम्र भई प्रभुको महिमा गर्नेछौँ भने तिनीहरूले बाचा गरेको, तर तिनीहरूको जीवनमा यो सबै हरायो। सम्झाइदेऊ, प्रस्ताव गरी फर्क्यौँ। त प्रभुको प्रिय आज क्रेटका विश्वासीलाई मात्र होइन, तपाईँ र मलाई पनि यो वचन खाँचो रहेछ। तपाईँ र मेरो जीवनमा पनि यो वचनको खाँचो रहेछ। आज तपाईँ र मसँग प्रभु बोल्दै हुनुहुन्छ। अब 3 पद पावलले भने हामी आफै तीतस, हामी आफै पनि परमेश्वरलाई पाउन अगाडि त्यही जीवनमा थियौँ। तीतस, किनकि हामी आफै पनि एक समय मूर्ख र अनायकारी भ्रममा परेकाहरू, तरह तरहका अभिलाष र सुख विलासहरूका कमराहरू थियौँ। देश र डाहामा जीवन बिताउँदथ्यौँ, घृणित थियौँ र एकअर्कालाई घृणा गर्दथ्यौँ। हामी आफै पनि यस्ता थियौँ। अथवा यसलाई हामी अर्को प्रकारले पनि भन्न सक्छौँ, क्रेटका विश्वासीहरू, हे विश्वासीहरू हो, तिमीहरूले अरूलाई यसरी सम्झाऊ। जो कमजोर विश्वासी छन् तिमी आत्मिक यसरी सम्झाऊ। त हामी जो आत्मिकी छौँ हामी आफै पनि यस्ता थियौँ। प्रभुलाई चिन्न गरी हामी आफै पनि मूर्ख थियौँ, आज्ञा पालन नगर्ने थियौँ। हामी भ्रममा परेका थियौँ कि साँच्चै व्यवस्था पालन गरेर पो मुक्ति पाइन्छ कि या येशूलाई विश्वास गरेर। येशू को हो, व्यवस्था के हो? त यस आदि इत्यादि कुराहरू, संस्कारका कुराहरू, रीतिका कुराहरू त्यहाँ थुप्रै हुन्छन्। समाजमा चलेका अन्य जातिहरूको बीचका कुराहरू, भ्रममा परेकाहरू, तरह तरहका अभिलाषाहरू, सुख विलासहरूका कमराहरू थियौँ। हामी यस्तो पापको कमरा थियौँ। बाइबलले त्यही भन्दछ, प्रभुको प्रिय हो, तिमीहरू पापका दास थियौ। येशू प्रभुले त्यही नै भन्नुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, पाप गर्ने पापको दास हो, पाप गर्ने पापको दास हो। हाम्रो मालिक नै पाप। त हामीले संसारका मानिसले पापलाई नै मालिक बनाएका कारण आज परमेश्वरको विद्रोह गरेका छन्, पापलाई सम्मान गर्छन्, पापबाट उद्धार गर्ने परमेश्वरलाई विद्रोह गर्छन्।
यही कुरो यहाँ पावलले भने हामी यस्ता पापको कमारा थियौँ, देश र टाहामा जीवन बिताउँदथ्यौँ, घृणित थियौँ र एकअर्कालाई घृणा गर्थ्यौँ। हाम्रो जीवन यस्तो थियो। अनि यसलाई राम्रोसँग हामीले अध्ययन गऱ्यौँ भने हामी यस्तो फोहोरी, हामी यस्तो घृणित, हामी यस्तो दोषी, घिनलाग्दो, यस्तो दुष्ट, नरकको दण्डको योग्यलाई बचाउन परमेश्वरले हामीप्रति दया प्रकट गर्नुभयो। अब तपाईँले 4 देखि 7 पदसम्म पढ्नु बुझ्नुहुन्छ। परमेश्वरले हामी यस्तो घृणित पापको कमरा, प्रभुको विरोधी यस्तो दुष्टलाई बचाउनु उहाँले हामीलाई दया प्रकट गर्नुभयो। हामीले गरेका हाम्रा संस्कारका, हाम्रा रीतिका, हाम्रा धर्मका कामबाट हामीले मुक्ति पाएको होइनौँ, तर उहाँको कृपाले उहाँले हामीलाई नयाँ जन्म दिनुभयो, हामीलाई पुनर्जन्म नवीकरण गर्नुभयो पवित्र आत्माको सामर्थ्यले। त हामी यहाँनिर पाउँदछौँ उहाँको दयाले, उहाँको कृपाले, उहाँको अनुग्रहले, उहाँको प्रेमले आज तपाईँ र मैले नयाँ जीवन पायौँ। हामी यस्तो पापको कमारालाई, उहाँको विरोधीलाई, हामी यस्तो दुष्टलाई उहाँले कसरी दया गर्नुभयो, उहाँले कसरी हामीप्रति प्रेम प्रकट गर्नुभयो, कसरी हामीले उहाँको कृपा पायौँ, कसरी हामीले उहाँको अनुग्रह पायौँ। अलिकति बुझ्नलाई सहज बनाउन म चाहन्छु। यदि हामी जहाँ बस्छौँ, जुन सहरमा बस्छौँ, जुन गाउँमा बस्छौँ, हामी जुन टोलमा बस्छौँ, तपाईँको नजिकमा कुनै एउटा धनाढ्य मान्छे हुनसक्छ या सामान्य मान्छे हुनसक्छ। तपाईँ दिनका दिन उसलाई विरोध गर्नुहोस्, तपाईँ दिनका दिन उसलाई उसको बदनामी कामहरू गर्नुहोस्, तपाईँ दिनका दिन उसलाई कुनै न कुनै प्रकारले दुखित पार्ने काम गर्नुहोस्, उसको हानि हुने काम गर्नुहोस्। तपाईँ र म मिलेर कुनै यस्ता व्यक्तिलाई दिनका दिन उसलाई दुःख दिने काम गरौँ, उसलाई चोट पुर्याउने काम गरौँ, के त्यस व्यक्तिले तपाईँ र मलाई कृपा देखाउला? के त्यस व्यक्तिले तपाईँ र मलाई दया देखाउला? के त्यस मान्छेले तपाईँ र मलाई प्रेम गर्ला? के उसले अनुग्रह प्रकट हामीप्रति गर्ला? अवश्य गर्ने छैन। उसले तपाईँ र मलाई नीति नियमअनुसार कानुनको कठघरामा पुर्याउन सक्छ। मानिसको स्वभाव त्यस्तो छ, मानिसको जीवन त्यस्तो छ। तर तपाईँ र मैले चिनेको परमेश्वर, जसलाई हामीले दिनका दिन दुखित पार्यौँ, विद्रोह गऱ्यौँ, उहाँलाई रोयौँ, भूत प्रेतलाई पुज्यौँ, झुट बोल्यौँ, चोरी गऱ्यौँ, रन्डीबाजी, अनेकौँ नराम्रो दुष्ट कार्य हामीले गरिकन हामी पापको कमरा थियौँ। हामीले दिनका दिन उहाँलाई दुखी तुल्याउँथ्यौँ। संसारका मानिसहरूले जसले विश्वास गरेका छैनन्, आज पनि उनीहरूले दिनका दिन परमेश्वरलाई चोट पार्ने काम गरिरहेका छन्, रोउने काम गरिरहेका छन्, प्रभुको विद्रोहमा छन्। हामी त्यही जीवनमा थियौँ। प्रभुका प्रिय हो, त परमेश्वरले तपाईँ र मलाई दया प्रकट गर्नुभयो, कृपा प्रकट गर्नुभयो, प्रेम प्रकट गर्नुभयो, अनुग्रह प्रकट गर्नुभयो। सबै दाजुभाइ शब्दहरू हुन्। त उहाँले तपाईँ र मलाई बचाउन हामीलाई उल्टै आफ्नो पुत्र प्रदान गर्नुभयो। कस्तो अचम्मको परमेश्वर, कस्तो अचम्मको प्रभु, र तपाईँ र मैले चिन्न सक्यौँ र आफ्नो पुत्रको रगतद्वारा हामीलाई किन्नुभयो, धर्मी ठहराउनु भयो र तपाईँ र मलाई स्वर्गको हकदार बनाउनु भयो। 7 पद उहाँको अनुग्रहद्वारा 6 र 7 पद तपाईँ पढ्ने छु। जसलाई उहाँले यीशु ख्रीष्ट हाम्रा मुक्तिदाताद्वारा हामीमाथि प्रशस्त गरी खन्याउनु भयो। उहाँको अनुग्रह, पवित्र आत्माले हामीलाई परिवर्तन गर्नुभयो। अनि हामी बुझ्छौँ उहाँको अनुग्रहद्वारा धर्मी ठहरिएर अनन्त जीवनको आशा अनुसार हामी हकवाला बन्न सकौँ भनेर।
पवित्र आत्मा खनाउनु प्रशस्त रूपमा, अनि हामीलाई पवित्र आत्माले परिवर्तन गर्नुभयो। राजा परमेश्वरले हामीलाई धर्मी ठहराउनु भयो। यति मात्रै होइन, स्वर्गको हकवाला पनि बनाउनु भयो। यसैले प्रभुको प्रिय हो, यतिखेर म तपाईँलाई केही भन्दछु। तपाईँ रोगी हुनुहुन्छ होला, धेरै प्रार्थना गर्नुभयो, रोग निको भएन। तपाईँ गरिबी हुनुहुन्छ होला, तपाईँको नानीहरूलाई भनेको समयमा खाना दिन सक्नु भएन होला। तपाईँ परिवार र समाजबाट घृणित हुनुहुन्छ होला, नाता आफन्तबाट तपाईँ त्यागिनु भएको होला। हो, संसार यस्तै छ र हामीले त्यो भोग्नु पनि पर्नेछ। तर हामी एउटा कुरामा रमाउँ, तपाईँ र मलाई परमेश्वरले धर्मी ठहराउनु भएको छ। तपाईँ र मलाई परमेश्वरले स्वर्गको हकदार बनाउनु भएको छ। हाम्रा बाबुआमाले हामीलाई त्याग्न सक्छन्, नाता आफन्तले हामीलाई त्याग्न सक्छन्, समाजले हामीलाई त्याग्न सक्छन्, तर परमेश्वरले हामीलाई कहिले त्याग्नुहुन्न। यति म तपाईँलाई भन्न चाहन्छु, तपाईँ र मलाई परमेश्वरले कहिले पनि त्याग्नुहुन्न। उहाँको महिमाका लागि जिउनेहरूलाई, मुक्ति पाएकाहरूलाई कहिले पनि त्याग्नुहुन्न। त पुस्तक यशायामा लेखिएको छ, इजरायललाई प्रभुले भन्नुभयो। सायद हुनसक्छ 49 अध्यायमा त्यो पद हामी पढ्न सक्छौँ र म अन्त गर्न सक्छु। यशाया 49 अध्यायमा यसरी लेखिएको छ, इजरायललाई परमेश्वर यसरी भन्नुभयो, परमेश्वरले हामीलाई त्याग्नुभयो भनिरहेको अवस्थामा। 49 अध्याय म तपाईँलाई 14 पददेखि पढ्दिनेछु। त यस खण्डबाट हामी परमेश्वरको अनुग्रहलाई झन् नजिकबाट हामी हेर्न सक्छौँ। सियोनको सम्झना गर्नुहुनेछ परमप्रभुले, तर सियोनले भन्यो, परमप्रभुले मलाई त्याग्नु भएको छ अनि मेरा प्रभुले मलाई बिर्सनु भएको छ। हुनसक्छ प्रभुको प्रिय हो, कतिपल्ट मैले पाप गरेँ भन्न पुग्दा अब मलाई प्रभुले त्याग्नुभयो भन्ने हृदय हामीसँग हुनसक्छ। या हामी रोगी हुँदा, रोगबाट चङ्गाइ नपाउँदा, गरिबी अवस्थालाई परिवर्तन नहुँदा, समाज र नातपातबाट हामी खेदिँदा, दुःख पाउँदा प्रभुले मलाई वास्ता गर्नु भएन, प्रभुले मलाई हेर्नु भएन भन्ने मन हाम्रो हुनसक्छ। त यहाँनिर के लेखेको छ 15 पदमा, के कुनै स्त्रीले आफ्नो दुध चुस्ने बालकलाई बिर्सन सक्छ र आफ्नो गर्भको छोरामाथि नठिटाउली? यिनीहरूले बिर्सन सक्छन्, तर म चाहिँ तँलाई बिर्सने छैन। हेर, मैले तँलाई आफ्नो हत्केलाहरूमा खोपेको छु, तेरा पर्खालहरू निरन्तर मेरो सामु छन्। म तँलाई रक्षा गर्नेछु, म तँलाई सुरक्षा दिनेछु, तिम्रो नाम मेरो हत्केलामा खोपेको छ, म तँलाई कहिले पनि बिर्सिने छैन। तर एउटा दुधे बालकलाई जन्म दिने आमाले उसलाई त्याग्न सक्छ। अनि यो वचन पढिरहँदाखेरि, यो वचन सुन्दाखेरि मेरो मनमा हुन्थ्यो, यो कसरी हुन सक्ला? साँच्चै के एउटा दुधे बालकलाई एउटा आमाले त्याग्न सक्लिन् भन्ने म सोच्थेँ। प्रभुले भन्नुहुन्छ, हो त्याग्न सक्छ। के त्याग्न सक्लिन् भन्ने मेरो विचार थियो, तर त्यो मैले आफैले धनगढी बस्दाखेरि मैले भोगेँ। एकजना आमाले जन्मेको बालक 1 महिनामा उनले छोडेर अर्कै बाटो लागिन्। एउटा आमाले, त्यो घटना मैले देखेँ। त प्रभुको प्रिय हो, तपाईँ र मलाई रोगले, भोकले, समाजले, परिवारले, नातपातले दुःख देलान् र हाम्रो मन होला कि प्रभुले मलाई वास्ता गर्नुहुन्न, कि प्रभुले मलाई ठिटाउनुहुन्न, कि प्रभुले मलाई बिर्सनु भयो। हाम्रो हृदय यो हुनसक्छ। तर प्रभु के भन्नुहुन्छ, छोरा, म तँलाई कहिले पनि बिर्सिने छैन, तेरो नाम मेरो हत्केलामा छ, मेरो सामुन्ने छ, तँलाई म कहिले पनि बिर्सिने छैन। छोरी, तिमी जुन अवस्थामा छौ, रमाऊ तिमीले स्वर्गको हकवाला भएकोमा, तिमी मेरो सन्तान भएकोमा, नयाँ जीवन पाएकोमा, नयाँ जन्म पाएकोमा तिमी खुसी हौ छोरा, तिमी खुसी हौ छोरी।
म तिमीलाई सुरक्षा दिनेछु, म तिमीलाई कहिले त्याग्ने छैन। त प्रभुका प्रियहरू, म धन्यवाद भन्छु परमेश्वरलाई कि आज हामीले तीतस 3 को 1 देखि 7 पदसम्म हेऱ्यौँ कि नम्बर 1 मा हेऱ्यौँ कि हामीले जुन बाचा गरेका थियौँ प्रभुलाई पाउन अगाडि हामी कतिपल्ट त्यसलाई तोडेर प्रभुको विरुद्धमा पाप गर्न पुगेका छौँ। हामी सम्झना गरौँ र पस्ताव गरौँ। त हामी कति आत्मिक विश्वासीहरूले त्यस्ता शारीरिक विश्वासीहरूलाई सम्झाउँदाखेरि हामी आफैले पनि हाम्रो जीवन पहिला कस्तो थियो भन्ने सोच्नु खाँचो छ। त हामी यस्तो एउटा पापको कमरालाई प्रभुले बचाउन 4 पददेखि 7 पदसम्म पढ्नुभयो भनेदेखि प्रभुले आफ्नो पुत्र दिनुभयो र हामीलाई सन्तानको हक, स्वर्गको हकवाला बनाउनु भयो। हाम्रो धर्मले होइन, उहाँको अनुग्रहले हामीलाई यसरी स्वर्गीय आशिषको भरपुरी तुल्याउनु भयो। म प्रभुलाई धन्यवाद भन्दछु कि प्रभुले आज हामीलाई साँच्चै आत्मिक रूपमा ठुलो आशिषित पार्नुभएको छ, आशिषित पार्नुभएको छ। त्यसैले आज विश्वास गरेको दिनदेखि आजको यस घडीसम्म हाम्रो जीवनमा कुनै त्यस्तो प्रभुलाई रुवाउने, दुखी पार्ने काम हामीले सम्झ्यौँ भनेदेखि पस्ताव गरौँ र मेरो जीवन कस्तो थियो भने हामी सम्झ्यौँ र प्रभुको त्यो दया, कृपा र त्यो अनुग्रहलाई हेर्दै प्रभुलाई धन्यवाद भनौँ, प्रभुको प्रशंसा गरौँ र हाम्रो जीवनको महिमा होस्। जुनसुकै अवस्थामा हामी भए पनि उहाँ कहिले हामीलाई त्याग्नुहुन्न। उहाँ हामी सबैको साथमा हुनुहुन्छ। हामी यही भरोसा र विश्वासमा अडिग रहँदै प्रभुलाई महिमा दिँदै अघि बढौँ। उहाँको इच्छा यही हो हाम्रो जीवनमा। हवस् त सबैलाई जय मसीह।